नमस्कार साथीहरू, सिनेपालमा यहाँहरूलाई स्वागत छ। आज फेरि म अर्को मुभीको एक्सप्लेन लिएर आइसकेको छु, जुन मुभीको नाम रहेको छ 6 बिलो मिराकल अन द माउन्टेन। यो एउटा सत्य घटनामा आधारित मुभी हो, जसको IMDb रेटिङ रहेको छ 7.5 स्टार आउट अफ 10। यसको मतलब यो मुभी धेरै राम्रो छ। अन्त्यसम्म हेरेर साथ दिनुहोला। कहानीको सुरुवातमा फिल्मको मेन क्यारेक्टर एरिकलाई देखाउँछ, जसले भर्खरै मात्र हकीबाट रिटायरमेन्ट लिएको हुन्छ। रिटायरमेन्ट पछि उसलाई ड्रग्स लिने नराम्रो आदत बसिसकेको हुन्छ, जसलाई उसले छोड्नै सक्दैन। उसले ड्रग्स छोड्ने धेरै कोसिस गर्छ, तर पनि उसले सक्दैन। ड्रग्स लिएकै कारण उसको एकचोटि एक्सिडेन्ट पनि भइसकेको हुन्छ, जस कारण उसकी आमा उसँग धेरै दुखी भएकी हुन्छन् र उसलाई ड्रग्स नलिनको लागि बार-बार रिक्वेस्ट गर्छिन्। तर पनि एरिकले ड्रग्स भन्ने छोड्न सकेको हुँदैन। त्यस पछाडि त्यो सिन त्यही कट हुन्छ र एरिकलाई नवाडामा देखाउँछ, जो एउटा कटेज लिएर बसेको हुन्छ। एरिकले त्यो ठाउँमा आइपुग्दा पनि आफ्नो लत भने छोडेको हुँदैन र ड्रग्स खानको लागि बाहिर निस्किन्छ। त्यति नै बेला त्यो ठाउँमा ठूलो हावा चल्छ र एरिकको कटेजको ढोका आफै लक हुन्छ। त्यहाँ भित्र उसका जरुरतका धेरै सामानहरू हुन्छन्, जुन भित्रै बन्द हुन्छन्। त्यसैले एरिकले निकै कोसिस गरेर ढोका खोल्न खोज्छ, तर पनि त्यो ढोका खुल्दैन। त्यसैले उसले ढोकालाई लात्ताले हानेर खोल्छ र भित्र गएर आफ्नो सामानहरू प्याक गर्छ। त्यही दौरान उसको खुट्टामा चोट लागेको हुन्छ, जुन चोटको यो कहानीसँग ठूलो सम्बन्ध छ। तर एरिकले त्यो चोटलाई इग्नोर गर्छ र आफ्नो स्नो स्केटिङको सामानहरू लिएर बाहिर निस्किन्छ। बाहिर निस्किँदै गर्दा स्नो राइडिङ गर्ने ठाउँसम्म जाने गाडी छुट्छ। त्यसैले उसले अब पैदल नै जानुपर्ने हुन्छ। एरिक केही बेर पैदल हिँडेपछि उसले एउटा लेडीसँग लिफ्ट माग्छ र त्यो लेडीले उसलाई स्नो स्केटिङ गर्ने ठाउँमा लगेर छोडिदिन्छन्। हरेक वर्ष झै यो वर्ष पनि नवाडामा धेरै हिउँ परेको हुन्छ, जस कारण चिसो पनि अत्याधिक बढेको हुन्छ। एरिकले अब स्नो स्केटिङ गर्ने फैसला गर्छ र केबल कार चढेर पहाडको पल्लो टुप्पासम्म पुग्छ। स्केटिङ गर्नुभन्दा पहिले उसले आफ्नो आमालाई कल गर्छ, तर उसकी आमाले उसको कल रिसिभ गर्दिनन्। त्यसैले उसले एउटा भोइस मेसेज छोड्छ, मम्मी म नवाडा आएको छु, म तपाईलाई दुःख दिन चाहन्नथे, त्यसैले मैले केही पनि इन्फर्म नगरिकन यहाँ आएको छु, 2-4 दिन बसेर फर्किन्छु। यति भनेर ऊ स्नो स्केटिङको लागि निस्किन्छ। स्केटिङ गर्नुभन्दा पहिला फेरि उसले त्यो ड्रग्सलाई लिन्छ, जसबाट ऊ एकदमै धेरै आनन्दित हुन्छ। उसलाई हकुना मटाटावाला फिलिङ आउँछ। तर एरिकलाई अहिलेसम्म पनि थाहा हुँदैन कि आज उसले ड्रग्स लिए पछाडि उसको लाइफ सधैँको लागि चेन्ज हुँदैछ भनेर। वेल, एरिकले अब आफ्नो स्नो स्केटिङ सुरु गर्छ र ऊ माथिबाट स्केटिङ गर्दै तल झर्छ र फेरि माथि चढ्छ अनि तल झर्छ। यही क्रमलाई उसले बार-बार दोहोऱ्याइरहेको हुन्छ। यही बीच रेस्क्यु अफिसरलाई एकदमै ठूलो तुफान आउँदैछ। सबै स्नो वरियर्सहरूलाई त्यो ठाउँबाट हटाउनको लागि न्युज आउँछ। यो न्युज सुनेपछि सबै स्केटिङमा गएका मान्छेहरूलाई केवल कारमा हालेर फर्काइन्छ र ठूलो तुफान आउँदैछ भन्ने कुराको जानकारी दिइन्छ। तर एरिकले यो खबर पाउनुभन्दा अगाडि नै स्केटिङ गर्दै पहाडबाट तल झरिसकेको हुन्छ, जुन कुराको खबर कसैलाई पनि हुँदैन। तल पुगिसके पछाडि स्केटिङ गरेको उसले 2वटा निशानहरू देख्छ, जसमध्येको एउटा निशानलाई पछ्याउँदै ऊ अझै तल जान्छ। निकै तल पुगिसके पछाडि उसलाई आफूले गलत बाटो अपनाएछु भन्ने कुरा थाहा हुन्छ, किनकि त्यहाँ पुग्दा आँधी देखिन सुरु हुन्छ। त्यस पछाडि ऊ आफ्नो स्केट बोर्डलाई हातमा लिएर अघि बढ्न सुरु गर्छ। केही बेर हिँडेपछि उसले केही पनि देख्दैन, सबै कोइरीमण्डल हुन्छ, जसकारण उसलाई एकदमै धेरै टेन्सन हुन्छ। चारैतिर अँध्यारो छाउन थाल्छ र उसलाई हल्का बेचैनी पनि हुन्छ। एरिकले आफ्नो फोन निकालेर कल गर्न थाल्छ, तर त्यो तुफानमा नेटवर्क कहाँबाट आओस्। यही क्रममा अँध्यारो पनि हुन्छ। त्यसैले एरिक एउटा रुखको मुनि खाडल बनाएर त्यही बस्छ। उसलाई एकदमै धेरै जाडो हुन्छ, त्यसैले उसले आगो बाल्ने पनि कोसिस गर्छ, तर उसको पकेटमा भएको सलाई पुरै भिजिसकेको हुन्छ, जसकारण आगो बल्दैन। यो कुराले ऊ एकदमै धेरै डिमोटिभेट र दिक्क हुन्छ। त्यही बेला उसले आफ्नो फादरलाई सम्झिन्छ, जसले उसलाई स्नो हकी सिकाएको हुन्छ। सानोमा एरिक हकी सिक्ने क्रममा धेरै पटक लड्छ र हार मान्छ। त्यही बेला उसको फादर अघि बढेर, छोरा तिम्रो नाम हो एरिक लमार्क र लमार्कले कहिले हार मान्नु हुँदैन, बार-बार कोसिस गरिरहनु पर्छ, आशालाई कहिले छोड्नु हुँदैन भनेर मोटिभेट गरेको हुन्छ। आफ्नो फादरको कुरा सम्झेर ऊ फेरि एकपटक उठ्छ र आफ्नो स्नो बोटिङ लिएर तेजीका साथ तल झर्छ। तर यहाँ बाटो यति धेरै खतरनाक हुन्छ कि ऊ एउटा पहाडको टुप्पोबाट झर्दा झर्दै बचेको हुन्छ। तर एरिकले यहाँ पनि हार मान्दैन र लगातार अघि बढी नै रहेको हुन्छ। अघि बढ्दा बढ्दै उसलाई बुवासाहरू लेखेर आउँछन्, जसबाट यो पालि त एरिक बच्न सफल नै हुन्छ। तर उसलाई राति पनि आफ्नो यात्रा अघि बढाउनलाई असुरक्षित महसुस हुन्छ। त्यसैले फेरि उसले हिउँमा एउटा खाल्टो बनाउँछ र आफू त्यही खाल्टो भित्र पसेर माथिबाट आफ्नो स्केट बोर्डले छोपिदिन्छ, जस कारण ती बुवासाहरूले एरिकलाई देख्न सक्दैन।
सक्दैनन्। जब एरिकले आफ्नो आँखा बन्द गर्छ उसलाई आफ्नो बचपनको याद आउन सुरु हुन्छ कि ऊ सानो हुँदा कसरी उसको मम्मी बाबाले जहिले लडाई गरिरहन्थे। उसको बाबा भन्दै हुन्छ कि यो केटा मामुली होइन, यसले कहिले हार मान्दैन, ऊ आफ्नो लाइफमा एक दिन अवश्य अघि बढ्नेछ, जुन कुरालाई उसकी आमाले नकार्दै हुन्छन्। एरिकले यो सबै कुराहरू चुप लागेर ढोकाको पछाडिबाट सुनिरहेको हुन्छ र त्यस पछाडि आफ्नो बेडमा गएर सुत्छ। एरिकको फादरले जहिले पनि उसको सपना पूरा गर्नलाई मद्दत गरिरहेको हुन्छ भने उसकी आमाको सोच भने अरू केही नै हुन्छ। एरिकको फादरले जहिले पनि उसलाई प्रो हकी प्लेयर बनाउन चाहन्थे भने उसकी आमाले त्यो चाहन्नथिन्। वेल साथीहरू, अब कहानी प्रेजेन्टमा आउँछ जहाँ बिहान भइसकेको हुन्छ। एरिकले यति धेरै जाडोमा त्यो पहाडमा एक्लै एक रात बिताइसकेको हुन्छ। एरिकले आफू भएको ठाउँबाट चारैतिर हेर्छ तर उसलाई केही आइडिया हुँदैन कि ऊ कताबाट आएको थियो। अब एरिकलाई यहाँ आफू पुरै हराइसके भन्ने कुरामा विश्वास हुन्छ तर पनि उसले हार मान्दैन र अघि बढी नै रहन्छ। केही बेर बोटिङ गरिसके पछाडि ऊ एउटा प्लेन ठाउँमा पुग्छ जहाँ उसले फेरि त्यो ड्रग्स लिने विचार गर्छ र गोजीबाट पुरिया निकाल्छ। तर उसले त्यो नसाको पुरिया लिनुभन्दा अगाडि नै उसले टेकेको जमिन फाट्छ र ऊ भित्र पानीमा डुब्छ। उसको हातबाट त्यो ड्रग्स पनि छुट्छ जसलाई बचाउन एरिकले आफ्नो ज्यानको बाजी लगाउँछ। यहीबाट हामीलाई थाहा हुन्छ कि उसलाई उसको ज्यानको भन्दा पनि ड्रग्सको बढी माया छ भनेर। पानी भित्र पसेका कारण अब उसको पुरै बडी भिजेको हुन्छ जस कारण उसको खुन जम्न सुरु हुन्छ। अब एरिकले यहाँ आफ्नो सबै कपडा खोलेर घाममा सुकाउने डिसाइड गर्छ र आफ्नो शरीरलाई अलिकति भए पनि घाम खुवाउँछु भन्ने विचार गर्छ किनकि अब ऊ थोरै बेर पनि त्यो भिजेको कपडामा बस्यो भने उसको मृत्यु त्यही हुनेवाला हुन्छ। कपडा खोले पछाडि उसले त्यो ड्रग्सको पुरिया देख्छ जसलाई खान उसलाई एकदमै धेरै मन हुन्छ। तर एरिकले यहाँ आफ्नो जिन्दगीको सबैभन्दा कठोर फैसला लिन्छ र त्यो ड्रग्सलाई त्यही हिउँमा फालिदिन्छ। एरिकले यहाँ कुरो बुझिसकेको हुन्छ यदि उसले ड्रग्स लियो भने उसले आफ्नो होस यही हराउनेछ र उसको मृत्यु त्यही हुनेछ। त्यसैले उसले त्यो ड्रग्सलाई त्यही फ्याँकिदिन्छ। यहाँ उसले आफ्नो एडिक्सनलाई कन्ट्रोल गर्छ र त्यही बिना कपडा नै बसिरहन्छ। त्यस पछाडि त्यो सिन त्यही कट भएर साराको ममलाई देखाउँछ जो भाँडा सफा गर्दै हुन्छन्। त्यही बेला उसले आफ्नो छोराले पठाएको भोइस मेसेज देख्छिन् जसमा उसले आफू केही दिनको लागि नवाडा गएको कुरा भनेको हुन्छ। त्यो मेसेज सुनेर एरिकको ममलाई थोरै बेचैनी हुन्छ र यता एरिक भने बिना कपडा जाडोले कामिरहेको हुन्छ। राति उसले केही परको पहाडको टुप्पामा क्याम्प देख्छ जसमा बत्ती बलिरहेको हुन्छ। त्यो देखेर एरिकको खुसीको सीमा नै रहँदैन र ऊ उफ्रिन्छ र त्यही रुखको पत्ताहरूलाई खाएर त्यो रात त्यही कटाउँछ। एरिक अहिले यिनै रुखका पत्ताहरू खाँदै र बर्फलाई पग्लाउँदै पानी पिउँदै बसिरहेको हुन्छ किनकि उसँग खानको लागि केही पनि हुँदैन र उसलाई जिउँदो रहनको लागि खानुपर्ने हुन्छ। भोलिपल्ट ऊ त्यो पहाडको टुप्पामा जानको लागि रेडी हुन्छ र 8 बज्न साथ उसले आफ्नो यात्रा सुरु गर्छ। तर उसले यात्रामा धेरै कठिनाइहरू भोग्नु पर्ने हुन्छ किनकि खाना नखाएको कारण उसको शरीरमा एनर्जी हुँदैन जस कारण ऊ बार-बार चक्कर आएर भुइँमा लडिरहेको हुन्छ। उसलाई भमिट पनि हुन्छ त्यसैले ऊ अझ बढी कमजोर हुन्छ र ऊ हिँड्दा हिँड्दै त्यही सुतिदिन्छ। जब ऊ बिउजिन्छ तब रात परिसकेको हुन्छ त्यसैले उसले त्यही बस्नु पर्ने हुन्छ। त्यही बेला उसलाई आफ्नो एउटा साथीको याद आउँछ जसले उसलाई कुलतमा फसाएको हुन्छ। यहाँ एरिकले कुरो बुझ्छ कि उसको साथीले उसलाई जानी जानी त्यो कुलतमा फसायो ताकि एरिकको सबै कुरा गुमोस् र यहाँ त्यही पनि भएको हुन्छ। एरिकले आफ्नो फ्यामिली गुमाएको हुन्छ, आफ्नो करियर गुमाएको हुन्छ। वेल साथीहरू, आज एरिकले त्यो पहाडमा 4 दिन बिताइसकेको हुन्छ र यो बिहान पनि ऊ अघि बढ्ने सुरुमा हुन्छ। एरिकको खुट्टामा त्यो कटेजको ढोकाले जुन चोट लगाएको थियो त्यो एकदमै धेरै खतरनाक भइसकेको हुन्छ जस कारण उसलाई हिँड्न पनि एकदमै धेरै मुस्किल हुन्छ। जब उसले आफ्नो सक्स हटाउँछ उसको घाउ एकदमै धेरै ठुलो भइसकेको हुन्छ र उसको एउटा खुट्टा सडिन पनि सुरु गरेको हुन्छ। तर उसले आफ्नो ज्यान बचाउनको लागि जसरी पनि हिँड्नै पर्ने हुन्छ त्यसैले जसो तसो गरेर ऊ अघि बढ्छ र त्यो पहाडको टुप्पासम्म पुग्छ जहाँ उसले अघिल्लो रात क्याम्प देखेको हुन्छ। तर यहाँ उसलाई आफ्नो आँखा प्रति विश्वास नै लाग्दैन किनकि उसले अघिल्लो रात जे देखेको थियो त्यो सिर्फ उसको हेलुजिनेसन थियो जुन उसको कमजोरीको कारण आएको थियो। यस्तो समयमा मानिसहरूले अलग अलग किसिमको इमेजिनेसन गर्छन् र एरिकको पनि यो सिर्फ इमेजिनेसन थियो। जुन चीजको लागि एरिक यति धेरै मुस्किल र दुःखको सामना गर्दै आइपुगेको थियो त्यो चीज नै नभएपछि उसको हिम्मत हराउँदै जान्छ। एरिक आकाशतिर हेर्दै मसँगै यो सब किन भइरहेको छ भनेर कराउँछ। फेरि एकचोटि कोसिस गर्ने डिसिजन गर्छ। हिँड्दा हिँड्दै अँध्यारो हुन्छ र एउटा रुखको मुनि खाडल बनाएर फेरि त्यही सुत्न लाग्छ। सुत्नुभन्दा अगाडि उसले आफ्नो फोन चेक गर्छ जहाँ उसको फोनको ब्याट्री डेड भइसकेको हुन्छ। अब कोहीसँग उसले कन्ट्याक्ट पनि गर्न सक्दैन। त्यस पछाडि त्यो सिन कट भएर एरिकको ममलाई देखाउँछ जसले उसको भोइस मेसेजको रिप्लाई गर्दै हुन्छन्। उसले जब त्यो
तिमी फर्केर आउनेछौ, म घरमै हुनेछु भनेर मेसेज रिप्लाई गर्छिन्। त्यस पछाडि उसको मदरले एरिकको बचपन सम्झिन थाल्छिन्, जहाँ दुवैजना एकदमै धेरै मस्ती गरिरहेका हुन्छन्। यता एरिक त्यो तुफानमा फसेको 5 दिन भइसकेको हुन्छ, जहाँ उसको भोक, तिर्खा र कमजोरीले बिजोग भइसकेको हुन्छ। तर त्यो भन्दा पनि उसलाई उसको खुट्टाको घाउले दुःख दिइरहेको हुन्छ। उसले जसो तसो गरेर आफ्नो खुट्टाको सक्स हटाउँछ, जसबाट उसलाई एकदमै धेरै पीडा हुन्छ। अब उसँग आफ्नो भोक मेट्ने केही उपाय हुँदैन, त्यसैले आफ्नो खुट्टाको एक टुक्रा नै खाइदिन्छ। त्यस पछाडि एरिकलाई त्यो दिनको याद आउँछ जुन दिन ऊ आफ्नो मम्मीसँग झगडा गरेर त्यहाँ आएको हुन्छ। त्यही समयमा एरिकलाई आफूसँग एउटा रेडियो फोन भएको कुरा पनि याद आउँछ, जसमा 13% चार्ज बाँकी नै हुन्छ। त्यस पछाडि एरिकले यदि म पहाडको टुप्पासम्म गएर यो रेडियोमा सिग्नल आयो भने रेस्क्यु टिमले मलाई मद्दत गर्न सक्छ भन्ने कुरा दिमागमा आउँछ। यही सोचेर ऊ सुत्छ र हरेक दिन जस्तै यो 5औं दिन पनि बित्छ र भोलि बिहान ऊ फेरि नयाँ आशा लिएर उठ्छ। यता एरिकको मदरलाई एरिक घर फर्केर नआएका कारण टेन्सन हुन थालिसकेको हुन्छ। त्यसैले ऊ एरिकलाई खोज्न आफै निस्किन्छे। उसले स्नो बोटिङ टिमसँग कन्ट्याक्ट गर्छ, जसबाट उसलाई एरिक एउटा कटेजमा बसेको कुरा थाहा हुन्छ र ऊ त्यो कटेजमा जान्छे, जहाँ एरिकका सामानहरू जताततै छरपर हुन्छन्। त्यसबाट उसको ममलाई अझ बढी टेन्सन हुन्छ र एरिक त्यही थियो भन्ने कुराको पनि कन्फर्म हुन्छ। त्यस पछाडि ऊ रेस्क्यु टिम भएको ठाउँमा जान्छिन् र त्यहाँ गएर आफ्नो छोरा माथि पहाडमा फसेको कुरा बताउँछिन्। तर त्यो अफिसरले उनको कुराको विश्वास राख्दिनन्, किनकि त्यो दिन आधी आउनुभन्दा अगाडि नै उनीहरूले सबै मानिसहरूलाई त्यहाँबाट निकालिसकेका हुन्छन्। तर यहाँ एरिकको ममले एरिक र उसको फोटो देखाउँछिन्, जसमा त्यो अफिसरको होस उड्छ, किनकि त्यही अफिसरले एरिकलाई त्यहाँसम्म आउनको लागि लिफ्ट दिएकी हुन्छन् र उसलाई विश्वास पनि हुन्छ कि एरिक अहिलेसम्म फर्केको छैन भनेर। त्यस पछाडि ऊ आफ्नो टिम भएको ठाउँमा जान्छिन् र माउन्टेनबाट कुनै पनि सिग्नल आयो भने मलाई बताइहाल्नु भन्छन् र एरिकको ममसँगै हेलिकप्टर लिएर माउन्टेनतिर जान्छन्। एरिकले पनि यता हार मानेको हुँदैन र आफ्नो एक एक सास जुटाएर अघि बढी नै रहेको हुन्छ। उसलाई पनि आफू बाँच्ने कुरामा आशा हुन्छ। एरिकले हेलिकप्टरको आवाज सुन्छ र एकदमै धेरै खुसी हुन्छ, तर अफसोस ऊ रुखहरूको बीचमा हुन्छ, जसकारण रेस्क्यु टिमले उसलाई देख्न सक्दैन। त्यसैले एरिक त्यो हेलिकप्टरको पछि पछि दौडिन्छ, तर पनि कसैले उसको सिग्नल पाउँदैनन्। एरिकलाई खोजेर त्यो हेलिकप्टर त्यहाँबाट फर्किन्छ, जसलाई देखेर एरिक एकदमै धेरै दुखी हुन्छ र आफू बाँच्ने आशा पनि छोडिदिन्छ। भोलिपल्ट बिहान एरिकको फेरि आँखा खुल्छ र उसलाई फेरि एकचोटि हिम्मत जुटाउन आँट आउँछ। उसले आफ्नो सारा हिम्मतलाई एकजुट बनाउँछ र फेरि अघि बढ्छ। ऊ त्यहाँ रहेको पहाड मध्येको सबैभन्दा अग्लो ठाउँमा जान्छ र आफ्नो रेडियोलाई माथि पार्छ, तर पनि उसको फोनमा सिग्नल आउँदैन। अब उसको एक एक आस मर्दै गइरहेको हुन्छ। यहाँ पनि एरिकले हार मान्दैन र त्यो भन्दा पनि अग्लो ठाउँमा घिस्रिँदै जान्छ, जहाँ पुग्दा पनि उसको रेडियोमा सिग्नल आउँदैन। अब एरिकले फेरि यहाँ एकपल्ट आफ्नो हिम्मत हार्छ। अब उसको रेडियोको ब्याट्री पनि सिर्फ 7% मात्रै बचेको हुन्छ। यदि त्यो ब्याट्री पनि सकियो भने उसलाई त्यहाँ कसैले पनि भेटाउने छैन र त्यही हिउँमा उसको मृत्यु हुनेछ। त्यसैले फेरि एकपटक ऊ अघि बढ्छ। ऊ अघि बढ्ने क्रममा आफूले पहिला गरेका सारा गल्तीहरू सम्झन्छ। एरिक अब सबैभन्दा अग्लो हिमालको टुप्पोमा पुग्छ, जहाँ उसले आफ्नो रेडियोलाई माथि पार्छ। उसँग अब उभिन सक्ने पनि हिम्मत हुँदैन, त्यसैले ऊ भुइँमै लड्छ। बिस्तारै बिस्तारै उसको हालत एकदमै खराब हुँदै जान्छ र त्यो सँगसँगै उसको रेडियोको ब्याट्री पनि सकिँदै जान्छ। एरिकलाई यहाँ आफू बाँच्छु भन्ने कुराको विश्वास सकिसकेको हुन्छ र रेस्क्यु टिमले पनि सर्च अपरेसन बन्द गर्नेवाला हुन्छन्। यता एरिकले आफ्नो अन्तिम भोइस मेसेज आफ्नो आमाको लागि छोड्छ। उसले भन्छ, मम, म एरिक हुँ। मलाई थाहा छैन मसँग कति समय बचेको छ। म यो पहाडमा फसेको छु। मैले आजसम्म जति पनि गल्तीहरू गरेँ त्यसको लागि सरी। मैले तपाईँलाई एकदमै धेरै दुःख दिएको छु, बट आई लभ यु। यसो भन्दै गर्दा उसको आँखाबाट आँसु झरिरहेको हुन्छ। तर यही एउटा चमत्कार हुन्छ र उसको रेडियोको सिग्नल तल रेस्क्यु टिमले पाउँछन्, जसलाई देखेर उसकी आमाको भक्कानो फुट्छ। त्यस पछाडि रेस्क्यु टिम तुरुन्त त्यो माउन्टेनमा जान्छ, जहाँ एरिक बेहोस भएको हुन्छ। उनीहरूले एरिकलाई हेलिकप्टरमा राखेर तल क्याम्पसम्म लान्छन्, जसकारण उसको ज्यान बच्छ। एरिकलाई जिउँदै देखेर उसकी आमा एकदमै धेरै खुसी हुन्छन् र खुसीको आँसु रुन्छन्। उनलाई विश्वास हुन्छ कि उनको छोरो पक्कै पनि फर्केर आउनेछ। यो घटना पछाडि एरिकको दुईटै खुट्टा काटिन्छ, किनकि त्यही सानो चोटको कारण उसको खुट्टामा पुरै इन्फेक्सन भएको हुन्छ। यो घटना पछाडि एरिकले साना साना बच्चाहरूलाई आइस स्केटिङ सिकाउन थाल्छ। वेल साथीहरू, यो फिल्मको अन्तिममा हामीलाई एरिकको ओरिजिनल फोटोहरू देखाउँछ, जसमा एरिकको दुईटै खुट्टा काटिएको हुन्छ। यो भिडियोलाई, यो कहानीलाई हेरेर हामीले एउटा कुरा पक्कै पनि सिक्नु पर्ने हुन्छ कि हामीले हिम्मत कहिले पनि हार्नु हुँदैन भनेर।
वेल साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। लाइक, शेयर एन्ड सब्स्क्राइब पनि गरिदिनु होला।